Đi vào bữa gì tôi làm lại sao? मैले चाहिँ भुजाको लड्डु बनाउनको लागि एक पाउभन्दा अलि बढी भुजा लिएको छु, एक पाउ जति सक्कर लिएको छु, अनि मैले घिउ लिएको छु। तातेको कराहीमा मैले सक्कर हाल्यो, त्यो सक्करमा सक्कर चाहिँ पग्लिँदैछ, त्यसमा अब मैले घिउ हाल्छु। सक्खरलाई चाहिँ कति बेलासम्म पकाउने भन्दा त्यो अघिको पानी सुकुन्जेल र बाक्लो हुन्जेलसम्म पकाउनु पर्छ। भुजालाई कति बेला हाल्ने, सक्खर कति बेलासम्म पकाउने भन्दा यो चाहिँ पानीमा हालेर ट्राई गर्ने। यो चाहिँ एकै ठाउँ जम्यो भने चाहिँ यो रेडी भइसकेको मान्नुपर्छ, जमिसकेको छ यो। अब म भुजा हाल्छु। मैले चाहिँ यो मजाले मोलिसकेँ। अब यसलाई चाहिँ पानीमा हात चोप्दै डल्ला बनाउँदै तातो तातो बनाउनुपर्छ, नत्र डल्ला बन्दैन। यो चाहिँ एकदम राम्रो डल्ला भइसकेको छ। मैले चाहिँ भुजाको लड्डु तयार गरिसकेँ। छिटो र सजिलो रेसिपी, एकचोटि म हजुरहरूलाई टेस्ट गरेर सुनाउँछु है त कतिको क्रिस्पी छ, यति मजाको बनेको छ। वाओ, एकदमै क्रिस्पी मिठो अनि सजिलो रेसिपी, हजुरहरूले पनि ट्राई गर्नुहोला। मकर सङ्क्रान्ति सबैजनालाई, भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। बाई बाई।